जनआन्दोलनमा सहभागी हुने सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिकतापूर्वक सलाम व्यक्त गर्न चाहन्छौँ र सडकको किनारामा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि अब सडकमै आइदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ। आजमा धेरै खुसी छु, अब नेपाली जनताले यो देश बचाउने रहेछन्। विदेशीका टट्टु अब चाँडै नेपालबाट भाग्नेछन्। त्यसैले तपाईँहरू सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन र देश बेच्नेको आन्दोलन हो। हामी देशभक्तिपूर्ण आन्दोलन गर्दैछौँ। चाइनाले बनाइदिएको घरमा देश बेच्ने मान्छेहरू बाह्र बुधे दिल्ली सम्झौता गरेर आएका छन्। हामी पाण्डव हौ, यिनीहरू कौरव छन्। हामी सत्यमा छौँ, त्यसैले दिन सत्यको हुन्छ। त्यसैले सम्पूर्ण नागरिकलाई, देशवासीलाई एकचोटि पुनः सडकमा आइदिनका लागि फेरि अनुरोध गर्दछु। अब तपाईँलाई म अलिकति अगाडि लान्छु। जतिखेर गिरिजा प्रसाद कोइरालाले कनकपुर बेचेका थिए, मैले मुद्दा हाल्दै थिएँ, सर्वोच्च अदालतमा मुद्दा थियो। यिनीहरू के भन्थे, यी मुद्दा हाल्ने र महाकाली विरोध गर्ने मान्छे विकास विरोधी हुन्। यिनीहरूले विकास हुन दिएनन् भने 1951 सालमा महाकाली पास हुँदै थियो। अहिलेका प्रधानमन्त्री प्रधानमन्त्री थिए, अहिलेका केपी शर्मा ओली प्रतिपक्ष दलका नेता थिए, अहिलेका यी जम्मै मान्छे सत्तामा थिए। के भने थाहा छ, महाकाली पास भएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अब नेपालका दुःखका दिन गए, महाकाली पास भएपछि खरबौँ पैसा आउँछ भन्थे। अहिले महाकाली सन्धि पास भएको 26 वर्ष भयो, 1 पैसा आएन। त्यसैले म देशवासीलाई के भन्न चाहन्छु भने यो एमसिजीबाट हामीहरूलाई 1 पैसाको फाइदा छैन। 55 अरब पैसा ठुलो पैसा होइन। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरेको छ। उसले बाबुरामले भनेको अर्को छ, उसले बाबुराम भट्टराईले भनेको छ, पुष्पकमल दाहालले एनसेलमा 72 अरब भ्रष्टाचार गरे।
बुढी गण्डकीमा तिनटा नेताले तिनटा भ्रष्टाचार गरे। त्यसैले अहिले हेर्नुहोस् तपाईँको नेलप्ची हाती पानी आयोजना 35 वर्ष नेलप्ची पानी आउँदैन। त्यसैले मेरो निवेदन गराए एमसिसी भनेको नेपाललाई अफगानिस्तान बनाउने दुईटा काम हुँदैछन्। एउटा नेपाललाई सिक्किम बनाउने नागरिकता मानेर, अर्को एमसिसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने। त्यसैले आन्दोलनमा जुट्नका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। यहाँ गरेको प्रदर्शनले सिंहदरबारभित्रका शेरबहादुर केपी ओली प्रचण्ड लगायतका नेताको कुनै थर गरेछ। त्यसैले हामीले आत्तिन पर्ने कुनै कारण छैन, यिनीहरू आत्तिसकेका छन्। त्यसैले सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण ढङ्गले यो कार्यक्रममा रहनका लागि र कसैले यो आन्दोलनलाई भित्र भित्र पार्न कोसिस गरिरहेको छ त्यस्तो शक्तिसँग सतर्क रहन पनि म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब तपाईँहरूका सामु हामी धेरै कुरा छैन, हामी थोरै मात्रै वक्ताहरूलाई तपाईँहरूको बिचमा राख्नेछौँ र त्यसपछि फेरि हाम्रो प्रदर्शन निरन्तर रूपमा जारी रहनेछ। त्यो कुरा जानकारी गराउँदै म तपाईँहरूका बिचमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक शेख खतिङ रायमाझीलाई 5 मिनटभित्रमा आफ्नो अभिव्यक्ति राख्न हार्दिक आग्रह गर्दछु। देश दुखेर आउनुभएका सम्पूर्ण राष्ट्रवादी देशभक्त साथीहरूलाई मेरो राष्ट्रवादी न्यानो अभिवादन छ। साथी हो, यो देशमा जब गणतन्त्र आयो हामीले विरोध गरेका थियौँ कि यो गणतन्त्र राष्ट्रघाती छ, यो देशको माग होइन, हामी नेपाली जनताको माग होइन। तर त्यो गणतन्त्र ल्याइयो, त्यो गणतन्त्र किन ल्याइएको थियो भने यस्तै एमसिसी जस्तो राष्ट्रघाती एजेन्डाहरू लागू गरेर यो देश सिद्ध्याउने एउटा ठुलो षड्यन्त्र खेल थियो। त्यो खेलको अनुसार आज चाहिँ देशघाती इकाउ अपराधी बैमानहरू तपाईँको चाहिँ यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय भावना बसेर एमसिसी पास गर्ने तर्कमा छन्। तर यो एमसिसी यो राष्ट्रघाती हो, यो देशको अहितमा छ, यो देश लुट्नलाई यो देशमा तपाईँको चाहिँ प्राकृतिक साधनहरू यो देशका तपाईँको चाहिँ राष्ट्रियता सिद्धिएर यो आउँदैछ। त्यसकारण तपाईँको हामीले सबै सचेत भएर यस प्रकारको राष्ट्रघाती सम्झौताको विरुद्धमा अझै सशक्त भएर हामीले जरुरी छ र यहाँहरू आउनुभयो यसको लागि धन्यवाद। यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अब हामी अहिले न्यायालय जाँदैछौँ। त्यसको लागि म नेपालका लागि नेपाली पार्टीको सचिव अहिले यहाँ बोलिरहेको छु र धेरै विधेयकहरू यस्ता खालका राष्ट्रघाती विधेयकहरू हाम्रा अध्यक्ष बालकृष्ण नेउपाने रहनुभएको छ र उहाँले धेरै ती त्यस्ता राष्ट्रघाती विधेयकहरूलाई चाहिँ फेल भएका छन्, भनौँ न बदर भएका छन्। र अहिले पनि हामीलाई विश्वास छ, हाम्रो अब चाहिँ लगभग अब दर्ता प्रक्रिया पुरा हुन लागिसकेको छ, रिट अब त्यसैबाट पनि यो विधेयक चाहिँ खारेज हुनेछ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। यो राष्ट्रघाती भएको हुँदा संविधानसँग बाजिएका कुराहरू त्यसै निलम्बित हुन्छन् र त्यो चाहिँ किन भन्दा खारेजी हुन्छन्, त्यो अदालतले चाहिँ नि खारिज गर्ने नै छ। सम्मानित अदालत समक्ष हामी जाँदैछौँ। हाम्रो नेपालका लागि नेपाली पार्टी यो एजेन्डामा चाहिँ अहिले गएको छ र अब यतापट्टिको संसदको कुरा हामी गर्दैनौँ, किन भन्दा संसदमा टेबल भइसकिसकेपछि अब त्यो संसदको कुरा हो। तर अब हाम्रो बाँकी एउटा चाहिँ नि अझै आशा छ न्यायालयबाट, त्यसबाट चाहिँ नि हामी विश्वस्त छौँ। राष्ट्रघातको जुन विषयको विरुद्धमा अदालतले कहिले पनि धोका दिनेवाला छैन, हामी विश्वस्त छौँ। धन्यवाद। विरोध हुँदा हुँदै पनि यिनीहरूलाई संसदमा टेबल गर्ने भनेपछि यिनीहरूले के सोचे भने अब जनता केही गरे पनि आउँदैनन् रोडमा भन्ठाने। अब यो यिनीहरूले आफूले हानेको अस्त्रले यिनीहरूलाई आफैलाई चाहिँ घात हुन्छ भने अब म सामान्य मान्छेले त बुझिसकेँ भने तपाईँको 66 साल पछाडि यिनीहरूले कहाँ कहाँ के गरे होइन, सरकार चलाए, सबैले आफ्नो
देश बनाउँछु भने लगभग 300 वर्ष पछाडि धकेले अहिले देश बुझ्ने मान्छेलाई राम्रोसँग बुझ्ने मान्छेलाई अब यहाँ तपाईँको केही पनि छैन नभएको अवस्था छ त्यो भएको हिसाबले अब म पनि सबलाई आह्वान के गर्छु भने अब एउटा कुनामा घोरिएर तपाईँको टोलाएर बस्नु पर्दैन आफ्नो व्यस्तताले नभ्याउने मान्छे केमा सकिन्छ कसले केमा सहयोग गर्न सकिन्छ देशको हितमा काम गर्नुपर्छ यिनीहरूले तपाईँको नारा चाहिँ देश हितको नारा गाउने अनि भित्र गएर काम चाहिँ नराम्रो नराम्रो गर्ने भोलि त पर्दाफास हुन्छ नि जनताले तपाईँको चुनेर पठाएको मान्छे हो यिनीहरू कहाँ जान्छ जाने ठाउँ छ कहीँ यिनीहरूको जाने ठाउँ कहीँ छैन भोलि तर यिनै जनताले रोडमा ल्याएर यिनीहरूलाई यहीँ ठिक गर्छन् आत्तिन पर्दैन तर सङ्घर्ष चाहिँ गर्न पर्छ सबैले तपाईँ हामी सुरक्षाकर्मी पत्रकार साथीभाइ आम नेपाली जनताले अब नेपालका लागि नेपाली अभियान सबैले अब एकरूपता भएर अब राष्ट्रको माया नै छैन भने त अब के कुरा गर्नु होइन देश हो यहाँ भोलि हाम्रा सन्तति पनि बस्नुपर्छ सबैजना बस्नुपर्छ त्यो भएको हिसाबले कुन चाहिँ काम राम्रा गरे गणतन्त्रमा तपाईँको भाषण अनुसार खोइ जनतालाई के दियो सबले भाषण दिए जनतालाई फेरि हाम्रो जनता कति आनन्दित छन् भने एकदम घरमा बस्ने युट्युब हेर्ने नेट चलाउने अब अलिकति फुर्सद भए दारू खान जाने त्यो होइन नि हाम्रा लागि हामी सङ्घर्ष गर्नुपर्छ बिगारे अब राम्रा मान्छे भनेर लगो नराम्रा मान्छे परे अब यो व्यवस्था ल्याउन एक चरण जजलले गल्ती गरे पनि त्यसको भागीदार हामी पनि हुनुपर्छ अब यिनीहरूलाई राख्न हिजो सङ्घर्ष गरियो भने अब यिनीहरूलाई फाल्न सङ्घर्ष गर्नै पर्छ यसको लागि डराएर लट्ठी खाइए लागि गोली खाइए लागि भन्न भने जन्मिया किन मर्न हो अब सङ्घर्षको मैदानमा लड्दा लड्दै मरिएछ भने एक शरीर शहीद भएर देश बन्छ भने यसको लागि पछि हट्नु हुँदैन अनि त्यो भएको कारणले अब यसको लागि चाहिँ ब्याग हट्नु हुँदैन भन्छु म चाहिँ सबैप्रति आह्वान गर्छु अब राष्ट्र हो राष्ट्र रहे सबै रहन्छ राष्ट्र नरहे केही पनि रहँदैन बाहिर आन्दोलन रोडमा आन्दोलन त्यत्रो ढुङ्गा हानाहान संसदमा त्यत्रो तपाईँको ढुङ्गामा अलिअलि भइरहेको छ तर उनीहरू चाहिँ जनतालाई देखाउनलाई भोलि भोट तान्नको लागि हामी ऱ्याली गर्छौँ तपाईँहरू भित्रभित्रबाट काम गर्नुहोस् भनेर उनीहरूको व्यवहारले देखाउँछ कि उनीहरूको व्यवहारले देखाउँछ के का लागि हो सुरक्षाकर्मी के का लागि हो जनता के का लागि होइन देश के का राष्ट्र रहे सुरक्षाकर्मी रहन्छ जनता रहन्छौँ होइन सबभन्दा ठुलो हाम्रो स्वाभिमानी हो स्वाभिमानी अब यिनीहरूले सोचे अहिले तत्कालको लागि चाहिँ पैसा जरुरी कति भए पुग्छ यिनीहरूलाई पैसा चाहिँ कति भए पुग्छ अब आज गरेको निर्णय तपाईँको 10 वर्ष पछाडि थाहा हुन्छ होइन अनि नेपालीले के सोच्छ भने ए ठिक छ भन्ठान्छ अहिले राम्रोसँग सोच्न पर्ने अवस्था आएको छ 300 वर्ष पछाडि देश धकेलिसके यो चान्चुने कुरो होइन सबैले आफ्नो ठाउँबाट के सकिन्छ सुरक्षाकर्मी आम सर्वसाधारण होइन अब सबै तपाईँको पत्रकार साथीभाइहरू मिडियाहरू मिडियाबाजी राम्रोसँग गरिदिन परो सबैलाई आह्वान गरिदिन परो अब केही रहेन भने तपाईँहरू पनि रहनुहुन्न हामी पनि रहँदैनौँ यिनीहरू सामन्ती पनि रहँदैनन् राजालाई सामन्ती भन्दै हिजो अब सामन्ती कोरेछ त अब जनताले औँल्याउने बेला आएको छ होइन अनि त्यो भएको हिसाबले यसमा चाहिँ 66 सालभन्दा पछाडि नारा चाहिँ राम्रै थियो यिनीहरूको राम्रो नारामा तपाईँको काम चाहिँ नराम्रो गरे अब त्यो भएको हिसाबले यो व्यवस्था पाले हामीलाई फाल्छ होइन कि यो व्यवस्था हामीले फाल्नु पर्छ कि यो व्यवस्था पाल्ने हो भने हामी आफै फालिनु पर्छ अब
दुईमा एक नभई छोड्दैन अनि त्यो भएको हिसाबले अब सम्पूर्ण देशवासीलाई म चाहिँ के भन्छु भने 3 करोड जनतालाई अब नागरिक आन्दोलन यो तपाईँको फाउन 17 गतेदेखि सुरुवात हुँदैछ हाम्रो यो व्यवस्था परिवर्तन नभएसम्म अब त्यसमा चाहिँ सबै देशवासीले सबै के कसरी सकिन्छ सहयोग गरेर अब हामी सबै तपाईँ हामी सबैको हो यो देश सबैजनाले सङ्घर्ष गरेर जानुपर्छ त्यो भएको हिसाबले अब यसमा चाहिँ अब यिनीहरूको पारा लगभग देखिसक्यो 17-18 वर्षको माहौलमा यिनीहरूले के गर्ने के नगर्ने अनि कसले कसो गर्ने नेपाली जनताको सोच्नलाई दिमाग छ हेर्नलाई आँखा छ है त्यो भएको हिसाबले अब नेताले यति गर्दा पनि नबुझ्ने जनताले चाहिँ अब लाइफमा कहिल्यै नि बुझ्दैन मैले बुझेको चाहिँ यति बुझेको छु अब ठिक छ कगलले ज जसले जे गर्न सकिन्छ आआफ्नो ठाउँबाट गरिदिउँ मेरो नाम छविलाल नेउपाने हो यति भन्नु समाजको आवाज.com